नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। यो वर्ष महाधिवेशनको वर्ष हुने घोषणा गरेका कुनै पनि दलले अझै सुरसार थालेनन्। सत्तारूढ नेकपादेखि विपक्षी दलहरूमा नेतृत्वको कार्यकाल लम्ब्याउने खेल। कोरोना भाइरस संक्रमितको संख्या 1,70,000 नाघ्यो। आज मात्रै 2500 थपिए। उपत्यकामा विशेष योजना ल्याउन स्वास्थ्य मन्त्रालय छलफलमा। प्रदेश सरकारलाई हस्तान्तरण गरिएका करिब 1200वटा विकास आयोजना अलपत्र। केन्द्रले बजेट नै नदिएको प्रदेशको गुनासो। अमेरिकामा एकै दिन देखियो 91,000 भन्दा बढीमा संक्रमण। महामारीकै बीच ट्रम्प र बाइडेन चुनावी र्यालीमा व्यस्त। र इन्डियन प्रिमियर लिगमा दिल्ली क्यापिटल्स मुम्बई इन्डियन्ससँग 9 विकेटले पराजित। जितपछि मुम्बई क्वालिफायर्समा प्लेअफमा स्थान बनाउन दिल्लीलाई मुस्किल। सत्ताधारी दल नेकपाको असन्तुष्ट खेमाका तर्फबाट अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष सचिवालय बैठक बोलाउन प्रस्ताव गरेका छन्। 11 दिनदेखि कुनै कुरा नगरेका दाहाल शनिबार प्रधानमन्त्री निवास बालुवाटारमै गएर ओलीसँग सचिवालय बैठक बोलाउन सहमत भएका हुन्। राजदूत सिफारिस मन्त्री हेरफेर र कर्णालीको अविश्वास प्रस्तावको घटनापछि रुष्ट बनेको दाहाल खेमा ओलीसँग वार्ता नै नगर्ने र पार्टी बैठकबाट पेल्ने योजना बनाइरहेका बेला शनिबार 2 अध्यक्ष बीच भेट भएको हो। ओलीले दाहालसँग संवादका लागि दूतका रूपमा आफू निकट नेताहरूलाई पठाउँदा पनि कुरा गर्न नमानिरहेका दाहाल शनिबार बालुवाटार पुगी 11 दिनदेखिको संवादहीनता तोडेका हुन्। 1.5 घण्टा लामो छलफलमा उनले तत्काल पार्टी सचिवालयको बैठकका लागि ओली समक्ष प्रस्ताव गरे। त्यसका लागि ओली नरम देखिएको दाहाल पक्षको भनाइ छ, तर बैठकको मिति प्रष्ट भइसकेको छैन। पार्टी र सरकारमा ओलीको एकलौटी बढ्दै गएको भन्दै रुष्ट बनेको दाहाल खेमाले सचिवालय र स्थायी समिति बैठकबाट ओलीमाथि थप दबाव बढाउने तयारी गरेको छ र उसले तत्काल स्थायी समिति बैठक चाहेको छ। तर विगतमा स्थायी र केन्द्रीय समितिबाट ओलीलाई गलाउने सुर कसेको यस खेमाले अन्तत शक्ति बाँडफाँडमा सम्झौता गरेकाले यसपटक पनि कहाँसम्म पुग्छ भन्ने चाहिँ टुङ्गो छैन। अझै पनि वार कि पार हुन्छ कि हुँदैन भनेर अनुमान गर्न अझै पनि गाह्रो छ। कुन अर्थमा भन्दाखेरि शक्ति सन्तुलन कसको पक्षमा गइरहेछ भन्ने कुरो त्यति तस्बिर त्यति क्लियर भएको छैन, स्पष्ट भएको छैन। त्यो हिसाबले वार के पार हुन्छ कि हुँदैन अझै पनि भन्न गाह्रै छ। तर यथार्थ के हो भन्दाखेरि उनीहरू बीचको द्वन्द्व दुईवटा पार्टी, त्यसमा पनि पक्ष प्रतिपक्षको जस्तो पुरा शक्ति सङ्घर्ष पनि के भन्दाखेरि एकले अर्कोलाई चाहिँ सिद्ध्याउने हदसम्मको या एकले अर्कोलाई चाहिँ नामित पार्ने हदसम्मको कहीँ त्यो खालको सङ्घर्ष त भइरहेको छैन भन्ने देखिन्छ हेर्दाखेरि। ओली पनि आन्तरिक रणनीति बनाउन निरन्तर सहयोगी नेताहरूसँग छलफलमा छन्। विगतमा आफू अप्ठ्यारोमा परेपछि पटक पटक पार्टी बैठक स्थगित गरेका र आफू विरुद्ध अविश्वासको प्रस्ताव रोक्न संसद अधिवेशन नै अन्त गरेका ओलीले आउँदो चैतमा तोकिएको महाधिवेशन पनि पर धकेलिसकेका छन्। अर्का अध्यक्ष दाहालसँग अझै पनि शक्तिमा साझेदारी बढाउने र महाधिवेशन अर्को वर्षसम्म धकेल्ने गरी नयाँ सम्झौताका लागि मनाउने प्रयासमा ओली रहेको पाइन्छ। अब महाधिवेशनले छिनोफानो गर्ने हो। अहिले महाधिवेशन भएन भने अर्को अब पुष्पतिर हुन्छ। त्यहाँ फार्म त घटाउनै पाइँदैन। फार्मभित्रमा महाधिवेशन हुन्छ, त्यसले नै गर्छ। कार्तिकमा प्रस्ताव गरिएको केन्द्रीय समिति बैठक समेत 1 महिना पर धकेलिएको अवस्थामा दुवै अध्यक्षको सहमतिमा तत्काल सचिवालय वा स्थायी समिति बैठक भइहाल्छ भन्ने ठाउँ छैन। तर एकतर्फी रूपमा बैठक डाकेर भए पनि ओलीलाई एक्ल्याउने सम्मको छलफल विरोधी खेमाले चलाइरहेकाले नेकपा भित्रको रणाको हतपत्ती साम्य हुने देखिँदैन। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। संसदमा प्रतिनिधित्व गर्ने 3 दलमा अहिले तदर्थ नेतृत्व छ। सत्तारूढ नेकपाले चैतमा महाधिवेशन गर्ने भने पनि अहिलेसम्म तयारी नै सुरु गरेको छैन। प्रमुख प्रतिपक्षी कङ्ग्रेसको नेतृत्व निर्वाचित हो, तर विधानको व्यवस्था अनुसार महाधिवेशन गर्न नसकेर उसले यसअघि नै केन्द्रीय कार्य समितिको म्याद 1 वर्ष बढाइसकेको छ। यस्तै तदर्थ नेतृत्व रहेको जनता समाजवादी र राप्रपाले पनि महाधिवेशन कहिले गर्छन् भन्ने यकिन छैन।
सत्तारूढ नेकपाले चैत 25 देखि 30 सम्म एकता महाधिवेशनको मिति त तोकेको छ, तर त्यो मितिमा महाधिवेशन हुने सम्भावना भने देखिँदैन, किनभने अहिलेसम्म तयारी नै सुरु गरिएको छैन। महाधिवेशनको तयारी स्वरूप शनिबारदेखि बस्ने भनिएको केन्द्रीय समिति बैठक 1 महिना पर सारिएपछि महाधिवेशन चैतमा नहुने निश्चित प्राय भएको छ। महाधिवेशन निर्धारित मितिमा नहुने कारण पार्टीका 2 अध्यक्षबीच चुलिएको विवाद पनि हो। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच कार्तिक 4 यता संवादहीनताको स्थिति छ। प्रतिपक्षी काङ्ग्रेसको 14औं महाधिवेशन फागुन 7 देखि गर्ने भनेर गत माघमा नै कार्यतालिका सार्वजनिक गरे पनि अहिलेसम्म त्यसको तयारीका लागि न्यूनतम काम नै अघि बढाइएको छैन। सङ्घीय व्यवस्था अनुसार पार्टी संरचना बनाइएको छैन भने क्रियाशील सदस्यताको विवाद पनि निकै पेचिलो देखिएको छ। संस्थापन पक्ष विवाद सल्टाएर तालिका अनुसार महाधिवेशन गर्ने भन्दा कोरोना महामारीलाई देखाएर सार्ने तयारीमा लागिसकेको छ। अहिलेका यी 2 मुख्य दलका अधिकांश नेताहरू जो नेतृत्वमा पुनर्स्थापित हुन चाहन्छन् तिनीहरूले आफूलाई असुरक्षित नै राख्छन्। खुला प्रतिस्पर्धा भयो भने कसले कोसँग गएर एलायन्स गर्छ र आफू पछाडिन्छु भन्ने रिस्क छ। त्यो अनसर्टेनिटी भएको हुनाले कोही पनि महाधिवेशनमा जान चाहँदैन। सामान्यतया जसले आफूलाई असुरक्षित ठान्छ र अहिले अल्पमतमा छ पार्टीको गणना गर्दा, टाउको गणना गर्दा ती पात्रहरू, ती नेताहरू चाहिँ महाधिवेशनमा जान रुचाउँदैनन्। त्यस कारणले संसदको तेस्रो ठुलो दल जनता समाजवादी पार्टी हो। राजपा र समाजवादी पार्टी मिलेर बनेको जनता समाजवादीको एकताले औपचारिकता पाएको 1 वर्षमा महाधिवेशन गर्ने भनेको थियो, जस अनुसार 2078 असार अन्तिम सातासम्म महाधिवेशन गर्नुपर्छ। त्यसका लागि अहिलेदेखि नै तयारी गर्नुपर्ने भए पनि जनता समाजवादीले जिल्ला तहमा पार्टी संरचना नै बनाउन सकेको छैन। संसदमा 1 सिटे पूर्व पञ्चहरूको राप्रपाले वैशाख 25 देखि 28 सम्म एकता महाधिवेशनको मिति त तय गरेको छ, तर तयारी शून्य। निर्धारित तालिकामा महाधिवेशन गरी नेतृत्व चयनमा व्यवस्था गर्दै आएका दलहरूले लोकतन्त्र र स्थायित्वको नारा सुनाउन भने छाडेका छैनन्। जब एउटा पोलिटिकल पार्टिज आफैमा सक्षम हुँदैन भने त्यसले जसरी यो देशलाई ड्राइभ गर्छु भनेर लक्ष्य बोकेर हिँडेको हुन्छ, त्यो पोलिटिकल पार्टिजले देशलाई निश्चय पनि एउटा अग्रगामी गन्तव्यतिर मुलुकलाई डोर्याउन सक्दैन। त्यसकारणले सबैभन्दा पहिला आन्तरिक पोलिटिकल पार्टिजले आफ्नो आन्तरिक व्यवस्थापनलाई कुशल ढङ्गले व्यवस्थापन गर्न सक्दैन भने यो मुलुकले व्यवस्थापकीय ढङ्गबाट विकास, अभिवृद्धि, समृद्धि सबै कुराहरू प्राप्त गर्नबाट निश्चय पनि चुक्ने नै भयो। लोकतान्त्रिक पार्टीमा महाधिवेशन अनिवार्य प्रक्रिया हो, तर लोकतान्त्रिक प्रक्रिया अपनाएर नेतृत्व चुन्नतिर भन्दा दलहरू तदर्थ नेतृत्वमै रमाइरहेका छन्। महाधिवेशन टारेर तदर्थवादमा रमाउने प्रवृत्तिले लोकतन्त्रकै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ। कोरोना भाइरस संक्रमितको संख्या 1,70,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 2508 जना थपिएका छन्। तीमध्ये 1357 जना काठमाडौँ उपत्यकाका हुन्। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 17 थपिएर 937 पुगेको छ। पछिल्लो 24 घण्टामा 9279 नमुना परीक्षण गरिएको छ। यो संख्या हिजोको तुलनामा 5,500 कम हो। परीक्षण घटाइएकाले नयाँ संक्रमित कम देखिए पनि संक्रमण दर भने घटेको छैन। आज 27% संक्रमण भएको छ। अहिलेसम्म संक्रमितको संख्या 1,70,743 पुगेकामा 45% काठमाडौँ उपत्यकाका हुन्। 38,584 जना सक्रिय संक्रमित हुन्। तीमध्ये 31,000 घरमै छन्। यस्तै 296 बिरामीको आइसियु र 69 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। 2264 जना संक्रमण मुक्त भएपछि निको हुनेको संख्या 1,31,000 नाघेको छ। काठमाडौँ उपत्यकामा संक्रमणले भयावह रूप लिएपछि सरकारले अलग्गै कार्ययोजना ल्याउने तयारी थालेको छ। संक्रमित बढेर अस्पतालमा शय्या अभाव हुन थालेपछि स्वास्थ्य मन्त्रालयले उपत्यका लक्षित कार्ययोजना ल्याउन लागेको हो। कार्ययोजना संक्रमण रोकथाम र बिरामीलाई मृत्युबाट जोगाउने विषयमा केन्द्रित हुने मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठले कान्तिपुर समाचारसँग बताएका छन्। उपत्यकामा अहिलेसम्म 76,000 भन्दा बढीमा संक्रमण पुष्टि भइसकेको छ। तीमध्ये 53,000 1 महिनामा थपिएका हुन्। यस्तै उपत्यकामा 345 संक्रमितले ज्यान गुमाइसकेका छन्। लक्षण सहितका संक्रमित बढे पनि अधिकांश घरमै छन्। चिसो याममा महामारी अझै व्यापक बन्ने आकलन सहित उपत्यका केन्द्रित कार्ययोजना ल्याउन लागि हो। अधिकारीहरूका अनुसार उपत्यकामा स्वास्थ्य आपतकाल
घोषणा वा लकडाउन गर्नेसम्मको छलफल भइरहेको छ। ब्रेकपछि स्वागत छ। सरुवा रोगको चेक जाँच तथा उपचार निःशुल्क पाउनुपर्ने मौलिक हकका रूपमा व्यवस्था छ। तर प्रदेश 2 का अस्पतालहरूले कोरोना भाइरसका बिरामीबाट चर्को शुल्क असुल गरिरहेका छन्। वीरगञ्जका श्रीराम शर्मा कोरोना भाइरसबाट संक्रमित भई उपचारका लागि कार्तिक 1 गते वीरगञ्ज स्थित नेशनल मेडिकल कलेजले बाबा होटलमा सञ्चालनमा ल्याएको कोरोना अस्पताल पुगेर भर्ना भए। उपचारको क्रममा उनको कार्तिक 3 गते निधन भयो। अस्पताल प्रशासनले मृतकको आफन्तलाई बोलाएर 50,000 रुपैयाँ तिर्नु भनेर बिल थमायो। एकातिर आफन्तको मृत्युको पीडा, अर्कोतिर उपचार खर्चको नाममा अस्पतालले त्यति ठूलो रकमको बिल थमाएपछि आफन्तहरू झनै पीडित बने। कोरोना भाइरस संक्रमितको निःशुल्क उपचार हुन्छ भनेर अस्पताल भर्ना गरेका मृतकका आफन्तसँग अस्पतालले उपचार खर्च मागेपछि थप अन्यायमा परेको उनीहरूको गुनासो छ। निःशुल्क भनेर गएको हो कि कोभिड को उपचार निःशुल्क हुँदैछ अस्पतालमा। शनिबार 1 गते एडमिट गरे हो। अब त्यसपछिको आएर अचानकै अब सरकारले यो बन्द गरिदियो त्यो गरिदियो भनेर अब पैसा हस्पिटलले लिन थाल्यो। दैनिक 1 दिनको हिसाबले 15,000 रुपैयाँको हिसाबले पैसा मैले तिरेँ। अब पैसा अलि गाह्रै गरेर तिरेँ। मृतकका आफन्तको गुनासो सुनेर त्यसबारे बुझ्न मेडिकल कलेजले सञ्चालन गरेको कोरोना अस्पताल पुग्दा अस्पताल प्रशासनले गेटबाट प्रवेश मात्र रोकेन, भेट्न र कुरा गर्न समेत अस्वीकार गर्यो। अस्पतालले असुलेको चर्को शुल्क र त्यसबाट मृतकको आफन्तलाई परेको मर्काबारे कोरोना अस्पतालको नियमन गर्ने वीरगञ्ज स्थित नारायणी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टको भनाइ भने यस्तो छ। हाम्रो अन्तर्गत छैन, हाम्रो नियमनमा छैन। मन्त्रालयसँग डाइरेक्ट सम्झौता गर्नुभएको छ। सुरुमा सम्झौता पेपर दिन्छु भन्नुभयो, दिनु भएन। पछि मैले उपलब्ध गराएँ मन्त्रालयबाट पनि र सिडिओ साहबले पनि मलाई दिनुभयो। त्यसमा पनि प्रष्ट लेखाएको छ, तपाईँ हेर्नुभयो हुन्छ कन्ट्र्याक्टमा। स्वास्थ्य मन्त्रालयसँग उहाँ डाइरेक्ट कन्ट्र्याक्ट गर्नुभएको हो। त्यही भएर अब स्वास्थ्य मन्त्रालय के कस्तो निर्देशन उहाँहरूले दिएको छ त्यो अनुसार उहाँले काम गर्नुभएको छ। कोरोना भाइरसलाई सरकारले महामारीको रूपमा लिएको छ। तर विपद र महामारीमा परेकाहरूको चेक जाँच उपचार निःशुल्क हुनुपर्नेमा सरकारी र निजी दुवैलाई शुल्क असुल्न सरकारले अनुमति दिएको छ। मैले व्यवस्थासँग पछि कुरा के गरेको छु भने उहाँ विपन्नताको लागि उहाँले सेल्फ डिक्लेरेसन गरेर भोलि चाहिँ पेपर सहित आउनुहुन्छ। त्यो अवस्थामा नेपाल सरकारले नै शोध भर्ना दिने गरी अहिले चाहिँ बिलिङ गरेको उहाँले मलाई त्यति भन्नुभएको छ। अहिले देशभर रहेका सबै बिरामी स्वयंले उपचार खर्च बेहोर्दै आएका छन्। यसबाट संविधानले सुनिश्चित गरेको मौलिक हकबाट नागरिक वञ्चित र पीडित त भएकै छन्। सर्वोच्च अदालतले कोरोना भाइरससँग सम्बन्धित सबै सेवा निःशुल्क गर्नु भनी जारी गरेको परमादेशको समेत अवज्ञा भएको छ। कान्तिपुर समाचारका लागि प्रदेश 2 का जिल्ला सहकर्मीहरूका साथमा क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा। मिनी संसद भनिने संसदीय समितिले विभागीय मन्त्री र विषय विज्ञसँग छलफल गरी सरकारलाई निर्देशन दिँदै आएका छन्। तर न निर्देशन कार्यान्वयन भएका छन् न त समितिले नै निगरानी गरेका छन्, जसका कारण समिति सरकारलाई जिम्मेवार बनाउने भन्दा निर्देशन दिनमै सीमित देखिएका छन्। कोरोना भाइरस संक्रमणले महामारीको रूप लिन सक्ने भन्दै कानुन, न्याय तथा मानव अधिकार समितिले चैत पहिलो साता PCR परीक्षण बढाउन, उपचारको भरपर्दो व्यवस्था मिलाउन, क्वारेन्टिन व्यवस्थापन गर्न तथा आइसियु, भेन्टिलेटर र आइसोलेसन बेड थप्न सरकारलाई निर्देशन दियो। संक्रमण रोकथाम सम्बन्धमा संसदीय समितिको यो पहिलो निर्देशन थियो। तर सरकारले निर्देशनलाई वास्ता गरेन। संक्रमणले भयावह रूप लियो। सरकारले भने उपचारको जिम्मेवारीबाट हात उठाइसकेको छ। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले संक्रामक रोग ऐन 2020 सुधार गर्न निर्देशन दियो। शिक्षा स्वास्थ्य समितिले वैकल्पिक विधिबाट शैक्षिक गतिविधि अगाडि बढाउन निर्देशन दियो। संसदीय समितिले दिएका यस्ता निर्देशन दर्जनौं छन्। समितिका निर्देशन कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी भए पनि अधिकांश निर्देशन अल्पत्र छन्। आफूले दिएका निर्देशन कार्यान्वयन भए नभएको बारे समितिले पनि चासो दिएका छैनन्। समितिहरू निर्देशन दिने भूमिकामा सीमित भएकैले सरकारी पदाधिकारी र कर्मचारीमा अटेर गर्ने प्रवृत्ति मौलाएको हो। संसदले दिएको निर्देशन, समिति भनेको मिनी संसद हो, त्यो संसदले दिएको निर्देशन भनेको त्यो प्रति उत्तरदायी हुने कुरा संवैधानिक रूपमा लेखिएको छ। त्यो जनताका अभिमत बाहेक हामीले अरू कुनै कुरा प्रतिबिम्बित गर्दैनौँ। निर्देशनका माध्यम भनेको निर्देशनमा गरिने कुरा के भने जनताको आवश्यकता, औचित्यता, जनताको सेवा जस्ता कुरामा यो काम गर भनेर सरकारलाई जो हामी निर्देशन दिन्छौँ त्यो निर्देशनलाई
पालना गर्दा नै के हुन्छ भन्दाखेरि सरकारले लोकतान्त्रिक मूल्य मान्यता अवलम्बन गरेको संवैधानिक दायित्वलाई पुरा गरेको अर्थमा लिनुपर्ने हुन्छ। अब त्यसकारण हामी समितिले खालि निर्देशन दिनका लागि दिने भन्ने कुरा हुनै सक्दैन। हामी त्यसलाई फलोअप गर्छौँ, निगरानी गर्छौँ, गर्नुपर्छ। अझ त्यसमा त्यो पार्टमा चाहिँ केही कमजोरी भएको छ भनेर चाहिँ उहाँले उठाउनु भएको छ, त्यो म स्वीकार गर्छु। आफूले दिएका निर्देशन कार्यान्वयन भए नभएको निगरानी गरी सम्बन्धित निकायमा ताकेता गर्ने जिम्मेवारी समितिकै हो। समितिको क्रियाशीलताले कार्यपालिकालाई जवाफदेही बन्न बाध्य तुल्याउँछ। तर मन्त्रालय र मन्त्रीलाई जवाफदेही बनाउन बाध्य पार्ने भूमिकामा सबैजसो समिति चुकिरहेका छन्। कार्यान्वयन भए नभएको अवस्थामा किन भएन भन्ने कुरा सम्बन्धित मन्त्री, सम्बन्धित सचिव, सम्बन्धित अधिकारीहरू जतिजना छन् तिनीहरूसँग सोधपुछ गर्ने, तिनीहरूसँग चाहिँ रिपोर्टहरू लिने र यदि काम भएको छ भनेदेखि ठिक छ, काम भएको रहेनछ भनेदेखि त्यसलाई चाहिँ गर्नु भनेर पुनः निर्देशन दिने, दिन तोकेर दिने, यी सबै कुराहरू गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो हाम्रो व्यवस्था नै त्यही नै हो। त्यसैबाट नै हामीले सरकारलाई जवाफदेही बनाउने हो, मन्त्रीहरूलाई जवाफदेही बनाउने हो, मन्त्रीहरूलाई समितिमा जवाफदेही बनाउने हो। यो तरिकाहरू तिनै हुन्। त्यसो त निर्देशन कार्यान्वयन नहुनुमा समितिहरूको अर्को कमजोरी पनि छ। राम्रोसँग अध्ययन गरेर निष्कर्षमा पुग्ने भन्दा कसले पहिला निर्देशन दिने भन्ने होड र क्षेत्राधिकारको ख्यालै नगर्ने समस्या छ, जसले सरकारलाई जवाफदेही बनाउने जिम्मेवार संसदीय समितिको प्रभावकारितालाई नै लिएर प्रश्न उठाउन थालिएको छ। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। प्रदेश सरकारलाई हस्तान्तरण गरिएका करिब 1200 विकास आयोजना अलपत्र परेका छन्। केन्द्र सरकारले बजेट उपलब्ध नगराएको कारण देखाएर प्रदेश सरकारले काम अघि बढाउन मानेका छैनन्। विकास आयोजना अलपत्र पर्दा युवाहरू भने कामको खोजीमा महामारी फैलिएको बेला भारत जाने क्रम बढ्दो छ। सम्झौता अनुसार काम भएको भए लुम्बिनी प्रदेशको बेलबास बेथरी पर्यटन मार्ग असारमै सम्पन्न हुन्थ्यो। पर्यटकलाई बुटोलबाट सिधै बुद्ध जन्मस्थल लुम्बिनी लैजान यो आयोजना सुरु गरिएको थियो। तर पछिल्ला 2 वर्षमा विविध कारणले काम अगाडि बढेको छैन, जसका कारण 21 किलोमिटर लामो यो सडक अलपत्र छ। कहिले सकिन्छ कुनै टुङ्गो छैन। गोरोखा र लमजुङलाई जोड्ने बोराङ खोला सडकमा आधी काम सकिए पनि बाँकी काम ठप्प छ। गण्डकी प्रदेश सरकारले बजेट अभाव देखाएपछि यो आयोजना पनि अलपत्र भएको हो। यी केही प्रतिनिधि उदाहरण हुन्। केन्द्र सरकारले हस्तान्तरण गरेका विकास आयोजनाको अपनत्व प्रदेश सरकारले नलिएकाले यो स्थिति आएको हो। आयोजना हस्तान्तरण गरेर केन्द्र सरकारले नै बजेट नदिएकाले काम अगाडि बढाउन नसकेको प्रदेश सरकारको भनाइ छ। आयोजना नै अलपत्र परेपछि प्रदेश सरकारले केन्द्र सरकारसँग बजेट निकासाको पहल थालेका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले शुक्रबार अर्थमन्त्री विष्णु पौडेललाई भेटेर बजेट उपलब्ध नगराए आयोजनामा अहिलेसम्म गरेको लगानी नै खेर जाने चेतावनी दिएका छन्। अर्थमन्त्रीले चाहिँ धेरै सकारात्मक कुराकानी गर्नुभएको छ। यो उहाँहरूकै दायित्वको कुरा हो नि त होइन। त्यस कारणले प्रदेशहरूलाई सघाउने कुरा, यो सङ्घ सरकारबाट हस्तान्तरित भएका कार्ययोजनाहरू बेलैमा सक्ने कुरामा चाहिँ बजेटको व्यवस्थापनको जिम्मा उहाँको, यसलाई चाहिँ कार्यान्वयन गरेर चाहिँ बेलैमा सक्ने जिम्मा मेरो। यो कुरामा चाहिँ हाम्रो चाहिँ सहमति भएको छ। यो केन्द्रबाट हस्तान्तरित भएर गएका आयोजनाहरू त हाम्रो प्लानिङभित्रको आयोजना होइन नि, यो उनीहरूको चाहिँ आयोजना हामीले चाहिँ सम्हालिदिएको हो। त्यसको लागि चाहिँ आज हामीले बजेट चाहिँ माग गरेका छौँ। गण्डकीका मुख्यमन्त्री गुरुङले सडकतर्फका 32 आयोजनालाई 2 अर्ब 86 करोड तथा सिँचाइ र खानेपानी आयोजनाका लागि 1 अर्ब 48 करोड बजेट माग गरेका छन्। गण्डकी मात्र होइन, अन्य प्रदेशले पनि आयोजनाका लागि केन्द्रसँग बजेट उपलब्ध गराउन भन्दै आएका छन्। 2075 असोज 12 गतेको सचिव स्तरीय निर्णयबाट 1190 बहुवर्षीय सडक, सिँचाइ, खानेपानी लगायतका आयोजनामा प्रदेशलाई हस्तान्तरण गरिएको थियो। प्रदेश सरकारले अलपत्र आयोजना अगाडि बढाउन बजेट निकासाका लागि दबाब दिएपछि अर्थ मन्त्रालयले त्यस्ता आयोजनाको विवरण 1 साताभित्र उपलब्ध गराउन भौतिक पूर्वाधार, खानेपानी र शहरी विकास मन्त्रालयलाई पत्रचार गरेको छ। केन्द्रले बजेट नदिने र प्रदेशले काम नगर्ने प्रवृत्तिले कतिपय आयोजना त रुग्ण अवस्थामा पुगेका छन्। यसले अहिलेसम्म गरिएको लगानी नै खेर जाने जोखिम बढेको छ। अन्तर्निकाय समन्वय राम्रो गर्ने, पूर्व तयारी गर्ने, सक्षम ठेकेदार छानेर जाने, कमजोर ठेकेदार, धेरै काम भएको ठेकेदार लिएर जाने होइन कि सक्षम ठेकेदार लिएर गयो भने हामीसँग केही उदाहरण, राम्रा उदाहरण छन् जहाँ चाहिँ समयमा काम सकिएको छ। यसरी हामी अघि बढ्न पर्यो होइन।
अहिले परम्परागत रूपमै जाने हो भने जस्तो अहिले गइरहेको हामी 10 वर्षदेखि सुधार गर्ने भनिरहेछौँ तर पनि सुधार हुन सकेका छैन। यसलाई चाहिँ अलिकति अग्रगामी रूपमा सोचेर सुधार गर्नुपर्छ र देखिएका समस्याहरूलाई तत्कालै हटाएर गयो भनेदेखि यति धेरै विकास निर्माण गर्नुपर्ने छ। केन्द्र र प्रदेश सरकारको हानथापले विकास आयोजनामा काम हुन नसक्दा कामको खोजीमा युवाहरू भने दिनौँ भारत जाने क्रम बढेको छ। रोजगारी सिर्जना र लक्ष्य प्राप्तिका लागि आयोजना अगाडि बढाउनुको विकल्प छैन। एकले अर्कालाई देखाएर पन्छिने भन्दा पनि समन्वय गरी काम गर्न केन्द्र र प्रदेश सरकार दुवैले अग्रसरता लिन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। बजारमा तोरीको तेल सहजै पाइन्छ। विभिन्न ब्रान्डमा तोरीको तेल पाइए पनि स्वाद थाहा पाउनेहरूको रोजाइमा भने खोकनाको तेल पर्छ। ललितपुरको खोकना तोरीको तेलका लागि प्रसिद्ध छ। त्यहाँ तेल कसरी उत्पादन गरिन्छ त? एउटा रिपोर्ट। तोरीबाट तेल निकाल्ने तरिका एउटै हो, दाना मेसिनमा राखेर निकालिन्छ। तर खोकनावासीले भने फरक उपाय अपनाउँछन्। उनीहरू तोरीलाई सफा गरी छानेर भुट्छन्। पहिला काठका ठुल्ठुला मुदाले च्यापेर परम्परागत कोलमा पेलेर तेल निकालिन्छ। तर अहिले आधुनिक मेसिनबाट यो तेल बनाइन्छ। बजारमा पाइने विभिन्न ब्रान्डका तोरीको तेल भन्दा खोकनाको तेल बढी बास्नादार हुन्छ। यही कारण स्वाद थाहा पाएकाहरू मध्ये कतिपय तेल किन्न खोकनामै पुग्छन्। यहाँको तेल राम्रो भएर अनि भैँसबारीबाट लिन आएको। पसलमा र यहाँ उस्तै होला नि? फरक छ, यहाँको राम्रो छ। खोकनावासीले तेलका लागि फर्पिङ लगायत विभिन्न जिल्लाबाट पनि तोरी ल्याउने गरेका थिए। तर खेतीयोग्य जमिन मासिँदै गएपछि अहिले स्थानीय उत्पादनले मात्र पुग्दैन। यहाँका व्यापारीले विभिन्न जिल्लाका साथै भारत, अस्ट्रेलिया, युक्रेन लगायतका देशबाट पनि तोरी मगाउने गरेका छन्। कोरोना महामारीले तोरी किलोमै 45 रुपियाँसम्म महँगिएकाले तेलको मूल्य प्रति लिटर 280 रुपियाँ पुगेको छ। पुरानो तरिकाबाट चलाउँदाखेरि थोरै तेल आउने अनि नयाँ मोडलले चलाउँदाखेरि अलि बढी आउने। नेपाल राज्य अधिराज्य सङ्कलन गर्दाखेरि 4 महिना 5 महिनासम्म पुगिन्छ। थोरै विदेश हो, इन्डिया, अस्ट्रेलिया, युक्रेन त्यहाँबाट आउँछ। खोकनामा सामुदायिक एउटा र निजी क्षेत्रबाट सञ्चालित केही कोल उद्योग छन्। तर परम्परागत तरिकाले तेल कम निस्किने र गाह्रो समेत हुने भएकाले खोकनामा पछिल्लो समय आधुनिक तरिकाले तेल उत्पादन गर्ने क्रम बढेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, ललितपुर, खोकना। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हामीले सोधेका थियौँ, भारतबाट तामझामका साथ भित्राएको रेल किन सञ्चालन नगरिएको होला? ए अपूर्व पूर्वाधार, बी व्यवस्थापकीय अक्षमता, र सी परिस्थितिगत समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए अपूर्व पूर्वाधारमा 32%, बी व्यवस्थापकीय अक्षमतामा 62% र परिस्थितिगत समस्यामा जम्मा 6% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत प्रदेशमा हस्तान्तरण गरिएका विकास आयोजना अलपत्र हुनुमा कसलाई दोषी ठान्नुहुन्छ? ए केन्द्र सरकार, बी प्रदेश सरकार र कर्मचारी, र सी कर्मचारी तन्त्र। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले ताप्लेजुङमा सोधेका छौँ। कोरोना महामारीले सुस्ताएको ग्रामीण पर्यटन प्रवर्धन गर्न के गर्नु पर्ला? जनताको आवाज। कालै पर्यटन सोझै अब नभित्रिए तापनि त्यसको आधारहरू निर्माण गर्ने त्यसको इन्डिकेटरहरू चाहिँ हामीले अपनाइरहेको छौँ। अहिले यो कोरोनाको महामारी छ, यसको बारेमा स्वास्थ्यको ख्याल राख्नु पर्यो। त्यो ख्याल राख्दै गर्दाखेरि हामीले हाम्रो ग्रामीण समुदायमा उत्पादित सामानहरू यसलाई व्यवस्थित गर्नु पर्यो। अहिले व्यवस्थापन पनि गर्नुपर्ने हुन्छ, सँगसँगै सरसफाइ पनि गरिराख्न सकियो भने राम्रो हुन्छ। र फुर्सदको समयमा चाहिँ जहाँ ग्रामीण पर्यटन क्षेत्रमा राम्रो तरिकाले कसरी सफलतापूर्वक सञ्चालन गरिरहेका छन्, इमेल इन्टरनेटबाट सर्च गरेर त्यहाँको बारेमा बुझ्ने, सूचना सङ्कलन गर्ने, त्यही अनुसारको
आफ्नो ठाउँको वातावरण भूगोल सुहाउँदो खालको चाहिँ व्यवस्थापन गर्न सकियो भने पक्कै राम्रो हुनेछ। सङ्क्रमणको बेला छ, संरचनामै ध्यान दिनुपर्छ। उत्पादनका हिसाबले स्थानीय उत्पादनहरूलाई बढी प्राथमिकता दिने, स्थानीय संस्कृतिहरूको प्रवर्धन गर्ने, स्थानीय परिवेशमा भएका प्राकृतिक सम्पदाहरूलाई पर्यटक माझ पुर्याउने र हाम्रो क्षेत्रमा भएका स्थानीय उत्पादनका विषयवस्तुहरूलाई बजारीकरण गर्ने, यी 4वटा विषयवस्तुलाई प्राथमिकीकरण गर्यो भने मलाई लाग्छ ग्रामीण पर्यटनको प्रवर्धनका लागि यो कोरोना महामारीका बीच पनि एउटा नयाँ पर्यटन प्रवर्धन क्षेत्रको सृजना हुन्छ। जति पनि बजेटको कार्यक्रममा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि चाहिँ ग्रामीण क्षेत्रमा जुन ठाउँमा चाहिँ जे सम्भावना रहेको छ त्यसलाई चाहिँ अध्ययन गरेर सोही अनुसारको चाहिँ नीति तथा कार्यक्रमहरू बनाएर चाहिँ बजेटहरू ल्याएर चाहिँ कार्यक्रम गर्न सक्यो भने चाहिँ ग्रामीण स्तरको पर्यटन चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। तेस्रो पटक समयसीमा थप्दा समेत विराटनगरको शहीद मैदानमा फ्लड लाइट निर्माणको काम अघि बढ्न सकेको छैन। निर्माण कम्पनीले समयमै काम नसक्दा खेलकुद गतिविधि सञ्चालन समेत प्रभावित हुँदै आएको छ। दक्षिण एसियाली महिला फुटबल प्रतियोगिता आयोजना गरिएको विराटनगर स्थित शहीद रङ्गशालामा प्रदेश 1 सरकारले रातिमा समेत खेलकुद गर्न मिल्ने गरी गत वर्ष नै फ्लड लाइट निर्माण अघि बढाएको थियो। कार्की बन्धु अमरजैविक कन्स्ट्रक्सनलाई 4 करोड 29 लाख रुपियाँमा फ्लड लाइट निर्माणको ठेक्का दिएको गत अघिल्लो वर्षको असोजमै हो। मैदानको 4 कुनामा 30 मिटर अग्लो मास्क जडान गरेर 1000 वाटका 108वटा बत्ती जडान गर्ने योजना छ। वैशाखमै निर्माण पूरा गर्ने भनिए पनि ठेकेदार कम्पनीले कोरोना र लकडाउनलाई कारण देखाउँदै अहिलेसम्म फाउन्डेसन निर्माण सहित प्रारम्भिक काम मात्रै गरेको छ। त्यसयता प्रदेशको सामाजिक विकास मन्त्रालयले असार र भदौमा 2 पटक म्याद थप्दा समेत ठेकेदार कम्पनीले काम गरेकै छैन। ठेकेदार कम्पनीको लापरवाही र मन्त्रालयको व्यवस्थाका कारण समयमा फ्लड लाइट निर्माण नहुँदा मैदान अलपत्र अवस्थामा छ, जसले गर्दा विराटनगरमा खेलकुद गतिविधि सञ्चालन गर्न समेत समस्या भएको छ। हेर्दाखेरि अलि यसलाई कामको कुरोमा नेग्लिजेन्सी गरे जस्तो लाग्छ। यो म्याच पनि थपिएको हो पछि हैन। अब यहाँ हाम्रो अब यसपल्ट गोल्ड कप गर्ने समय पनि गइसक्यो। गोल्ड कप गर्न पनि हामीले असजिलो भयो। लथालिथिङ छ ग्राउन्डहरू पनि सबै प्यारापिटहरू पनि। त्यसैले राम्रो यसमा ध्यान दिए जस्तो मलाई लाग्दैन। बारम्बार समय बढाउँदा पनि फ्लड लाइट निर्माणको काम अघि नबढेपछि मन्त्रालयले पुनः तेस्रो पटक 6 महिना म्याद थपेको छ। यति हुँदा पनि ठेकेदार कम्पनी समेत सम्पर्कमा आएको छैन। पुस 28 गतेसम्म काम सक्नुपर्ने गरी समय सीमा तोकेको मन्त्रालयले अब पनि ढिलाइ गरे कारबाही गर्ने चेतावनी दिएको छ। यो चाहिँ अन्तिम पटक म्याद थप गरिएको भन्ने छ। यो मितिसम्म चाहिँ उसले सम्पन्न गर्नुपर्छ। बाध्यात्मक ढङ्गले उसले सम्पन्न गर्नुपर्छ। सम्पन्न गर्न नसकेको अवस्थामा चाहिँ अब कानुन बमोजिम कारबाही हुने कुरा छँदैछ। निर्माणको काम अलपत्र भए पनि मन्त्रालयले निर्माणकर्ता कम्पनीलाई भुक्तानी दिएको छ। तर कति भुक्तानी भयो भन्ने खुलाउन स्वयं मन्त्रालयकै अधिकारीहरू तयार छैनन्। यसले कतै मिले मतोमै काम रोकिएको त होइन भन्ने आशंका पनि उब्जेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखेलका साथ सुशीला पाठक, विराटनगर। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।